हेलो स्टुडेन्ट्स, आज हामी मल्टिपल कोरिलेसन पढ्छौँ र तपाईहरुलाई थाहा नै छ हामी स्ट्याटिस्टिक्स के को लागि पढ्दैछौँ भने एमबीएस र एमपीए को सिलेबस अनुसारको स्ट्याटिस्टिक्स पढ्दैछौँ र स्पेशली ट्यू र क्यूमा सोध्ने क्वेशन्सहरु नेपाल बोर्डमा सोध्ने क्वेशन्सहरुको प्याटर्नमै हामी पढ्दैछौँ र हामीले टपिक के सुरु गरेका छौँ भने कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टर सुरु गरेका छौँ र कोरिलेसन एन्ड रिग्रेसनमा यो तेस्रो लेक्चर हो। फर्स्ट लेक्चरमा हामी कोरिलेसन रिग्रेसनको कोरिलेसन सुरु गरेका छौँ है। च्याप्टरको नाम हो कोरिलेसन एन्ड रिग्रेसन, तर पनि त्यसमा कोरिलेसन र रिग्रेसन दुईटा पोर्सन छ। त्यसमध्येको हामी कोरिलेसन मात्रै सुरु गरेका छौँ, दैट मिन्स रिलेसनशिप मात्रै सुरु गरेका छौँ र रिलेसनशिप कोरिलेसनमा हामी तीनटा पढ्नुपर्ने हुन्छ, सिम्पल, पार्शियल र मल्टिपल। त्यसमध्ये फर्स्ट लेक्चरमा हामीले सिम्पल कोरिलेसन पढेका छौँ, जुन कि एमपीए प्राइभेट होस् अथवा सेमेस्टरको होस् अथवा तपाईको एमबीएस होस्, त्यो सिम्पल को सबै एउटै हो। पार्शियल र मल्टिपलबाट प्राइभेट एमपीए मा चाहिँ सोधिराखेको छैन, त्यति धेरै सोधेको छैन भनौँ न है। अब हामीले यहाँ के गर्छौँ भने स्ट्याटिस्टिक्समा सिम्पल फर्स्ट लेक्चरमा पढ्यौँ, सेकेन्ड लेक्चरमा हामी पार्शियल पढेका छौँ र आज थर्ड लेक्चर हो र थर्ड लेक्चरमा हामी मल्टिपल कोरिलेसन पढ्छौँ। अब सधैँ चाहिँ हामीले के गर्ने गरेका छौँ भने न्युमेरिकल पनि अलिकति फर्मुला लेखेका छौँ र त्यसको बारेमा डिस्कस गरेर फर्मुला पछि हामी के सिधै न्युमेरिकलमा गएका छौँ। त्यसै नै आज पनि हामी गर्नेछौँ। अब यो मल्टिपल कोरिलेसनमा यहाँ के बुझ्नुपर्ने हुन्छ भने यो पनि रिलेसन एमङ थ्री भेरिएबल्स और मोर देन थ्री भेरिएबल्स हो। सिम्पल दुईटा भेरिएबल्स को रिलेशनशिप मेजर गर्छ, सिम्पलमा के गर्छौं दुईटा भेरिएबल्स बीचको रिलेशनशिप मेजर गरेका छ। पार्शियल र मल्टिपल थ्री और मोर देन थ्री भेरिएबल्समा, तर पार्शियलमा हामी के पढेका छौं भने त्यहाँ एउटा भेरिएबल डिपेन्डेन्ट हुन्छ, अर्को भेरिएबल इन्डिपेन्डेन्ट हुन्छ, त्यसको रिलेसन र अर्को एउटा इन्डिपेन्डेन्ट भेरिएबल नै हुन्छ, त्यसलाई हामी हेल्ड कन्स्टेन्ट गरेका छौं भनेको सेकेन्ड लेक्चरमा तपाईले मजाले पार्शियलको कुरो हामी गरेका छौं र त्यहाँ हामी न्युमेरिकल समेत पनि सल्भ गरेका छौं। त्यहाँ तपाईले सेकेन्ड भिडियो हेर्नु होला पार्शियलको लागि। फर्स्ट लेक्चर के हेर्नु होला भने सिम्पलको लागि र आज थर्ड लेक्चर भनेको मल्टिपलको सुरु गर्छौं। र मल्टिपलमा यहाँ के गर्छ भने थ्री और मोर देन थ्री भेरिएबल्स हो भनेको सिम्पल फर्ममा लेख्दाखेरि के लेख्नु पर्यो भने स्टडी अफ थ्री और मोर देन थ्री भेरिएबल्स हो। यो थ्री भेरिएबल्स हो भनेपछि तीनटा भेरिएबल्स को अथवा बढी, त्यो भन्दा बढी भेरिएबल्स को स्टडी गर्छौं के त मल्टिपल कोरिलेसन कोएफिसिएन्टमा। अब हेर्नुस्, जेनरली हामीले हाम्रो क्वेशन सोधेको के हो भने तीनटा भेरिएबल्स को मात्रै क्वेशन सोधेको छ, चारवटा पाँचवटा को पढ्नु पर्दैन। अब तर पनि यहाँ मल्टिपलमा हामी तीनटा अथवा तीन भन्दा बढी भेरिएबल्स को स्टडी गर्ने भनेको कोरिलेसन के हो भने मल्टिपल कोरिलेसन हो, बुझ्नु पर्यो। अब तीनटा भेरिएबल्स को हामीले गर्दाखेरि यहाँ के बुझ्नु पर्यो भने हामीले गर्ने भनेको तीनटा भेरिएबल्स को गर्छौं, जस्तै x1 x2 x3 नोटेसन गरेर हामी गर्छौं यहाँ हैन। एक्जाममा अर्को नोटेसन पनि आउन सक्छ, तर आउने प्रोबेबिलिटी भनेको एकदम थोरै छ त्यहाँ है। अब यहाँ हेर्नुस्, मल्टिपल कोरिलेसनमा तीनटा भेरिएबल्स मध्ये के हुन्छ भने तीनटा भेरिएबल्स हुन्छ। अब हामी तीनटा भेरिएबलको लेट से के गर भने लेट x1 x2 and x3 are थ्री भेरिएबल्स भयो। यो तीनटा भेरिएबल्सहरु छन्। अब यसमध्ये के गर्छौं भने मल्टिपल कोरिलेसन को लागि एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ र बाँकी दुईटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ है। एउटा डिपेन्डेन्ट भेरिएबल र बाँकी दुईटा इन्डिपेन्डेन्ट भेरिएबल। अब तीनटा मध्ये दुईटा इन्डिपेन्डेन्ट र एउटा के हुने भयो डिपेन्डेन्ट हुने भयो भनेपछि के देखियो भने टु इन्डिपेन्डेन्ट भेरिएबल हुने भयो, इन्डिपेन्डेन्ट भेरिएबल्स हुने भयो र एउटा इन्डिपेन्डेन्ट भेरिएबल्स र एउटा के हुने भयो भने डिपेन्डेन्ट भेरिएबल भयो।
भेरिएबल्स भेरिएबल बुझ्नु पर्ने हो है, मात्रै हो, लेख्नु पर्दैन है त, बुझ्नुस् मात्रै। भनेको तीनटा भेरिएबलको स्टडी गर्छौं र तीनटा भेरिएबलको स्टडी गर्दा तीनटा मध्ये दुईटा इन्डिपेन्डेन्ट भेरिएबल लिन्छौं र एउटालाई के लिन्छौं, डिपेन्डेन्ट भेरिएबल लिन्छौं। यो भनेको मल्टिपलको कुरो भयो। अब यहाँ कुरो गर्दाखेरि के गर्छ भने तीनटै भेरिएबल्सको सेम टाइममा स्टडी गर्छौं। यो हैन कि यसमा कन्स्टेन्ट राख्ने गर्दैनौं, जबकि पार्शियलमा हामी के गरेका छौं, कन्स्टेन्ट राख्ने गरेका छौं, तर यहाँ कन्स्टेन्ट हुँदैन। तीनटै भेरिएबल्सको रिलेसन एकैचोटी सेम टाइममा मेजर गर्छौं। स्टडी अफ 3 or more भेरिएबल्स एट अ टाइम लेखे पनि भयो, एट अ टाइम लेखे पनि भयो, यहाँ अलिकति एट अ टाइम भनेको सेम टाइममा स्टडी गर्नु पर्यो है। अब जस्तै यहाँ कुरो के रह्यो भने अब तपाईलाई लाग्छ सर इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट कुनलाई डिपेन्डेन्ट भन्ने र कुनलाई डिपेन्डेन्ट भन्ने कुरो। इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भनेपछि कसरी चुज गर्छ भने त्यो क्वेशन्सको इन्क्वायरी अनुसार, क्वेशन कसरी सोधिया छ, क्वेशन्सले के भनेको छ, कसलाई डिपेन्डेन्ट भनेको छ, त्यो अनुसारको हामी डिपेन्डेन्ट र इन्डिपेन्डेन्टलाई चुज गर्छ। त्यो तपाईको टाउको दुखाइ बन्दैन, मजाले क्वेशन्स अनुसार म यहाँ चुज गर्छु र तपाईले मजाले बुझ्नुहुन्छ है त। क्वेशन्सले भनेकै हुन्छ यसलाई डिपेन्डेन्ट मान हैन, र यो अब एउटा डिपेन्डेन्ट हुने बित्तिकै दुईटा के हुने भयो, इन्डिपेन्डेन्ट भइदिन्छ। त्यो भनेको त्यो क्वेशन्सको इन्क्वायरी भनेको इन्क्वायरी अनुसार भनौं अथवा क्वेशन्स अनुसार त्यो भनेको हुन्छ, त्यो अनुसार मान्नुपर्ने हुन्छ। भनेको तीनटा मध्ये सिम्पल कुरो दुईटा इन्डिपेन्डेन्ट र एउटा डिपेन्डेन्ट हुने भयो। अब जस्तै यसको यो तीनटाको यो भन्न खोजे के भने जस्तै एज, वेट र हाइटको कुरो गरौँ। जस्तै इक्जाम्पलमा लिउँ न त। अब के गर भने जस्तै वेटलाई डिपेन्डेन्ट भन्यो भने यो लेट्स से वेट x1 हो भनेपछि x2 र x3 के हुने भयो, एज र हाइट के हुने भयो भने इन्डिपेन्डेन्ट हुने भयो। अब यसमा वेटलाई डिपेन्डेन्ट भन्यो भने अब यसको मल्टिपल कोरिलेसन निकाल्नु पर्ने हुन्छ। भनेको सिम्पलको सिम्पल कोरिलेसन कोएफिसिएन्ट हुन्छ, पार्शियलको पार्शियल कोरिलेसन कोएफिसिएन्ट हुन्छ भने मल्टिपल कोरिलेसन के हुनु पर्यो, मल्टिपल कोरिलेसन कोएफिसिएन्ट हुनु पर्यो। यहाँ पनि के निकाल्नु पर्ने हुन्छ, मल्टिपल कोरिलेसन कोएफिसिएन्ट हुनु पर्यो। भनेको यहाँको नोटेसन्समा हामीले के बुझ्नु पर्ने हुन्छ भने यहाँको नोटेसन आर, क्यापिटल आर ले डिनोट गर्छौं है। सिम्पल र पार्शियलमा हामीले सानो आर ले डिनोट गरेका थियौं, तर मल्टिपलमा हामी के गरेका छौं भने मल्टिपलमा क्यापिटल आर ले डिनोट गरेका छौं। त्यसपछि अब यहाँ गर्ने गर्छौं। अब त्यसपछि यहाँ के बुझ्नु पर्यो भने अब जस्तै वेट डिपेन्डेन्ट हुने भयो, मान्नुस् यो वेटलाई मैले डिपेन्डेन्ट भने अथवा क्वेशनले डिपेन्डेन्ट भन्यो है। अब यो डिपेन्डेन्ट भन्दाखेरि एज र हाइट के हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो। भने यसलाई कसरी डिनोट गर्छौं भने R1.23 पहिला के गर्छ भने डिपेन्डेन्ट भेरिएबल राख्छौं, पहिला डिपेन्डेन्ट भेरिएबल राख्छौं, त्यसपछि डट पछि दुईटा इन्डिपेन्डेन्ट भेरिएबल राखिदिन्छौं, दुईटा इन्डिपेन्डेन्ट भेरिएबल राखिदिन्छौं। त्यसैगरी जस्तै मैले मान्नुस् एजलाई डिपेन्डेन्ट भन्यो भने यहाँ के हुन्छ R2.13 यसरी गर्छ। जस्तै हाइटलाई मैले डिपेन्डेन्ट भन्यो भने R3.12 भनेको पहिलो डिपेन्डेन्ट भेरिएबल राख्ने र डट पछि दुईटा इन्डिपेन्डेन्ट भेरिएबल राखिदिने। भनेको यसलाई कसरी पढ्छौं भने यदि तीनटा भेरिएबल x1 x2 x3 छ भने यसलाई हामी कसरी पढ्छौं भने मल्टिपल कोरिलेसन कोएफिसिएन्ट बिट्विन डिपेन्डेन्ट भेरिएबल x1 एन्ड टु इन्डिपेन्डेन्ट भेरिएबल x2 एन्ड x3 यसरी पढ्छौं। एउटा डिपेन्डेन्ट भेरिएबल भनेको पहिलो डट भन्दा पहिला के आउँछ डिपेन्डेन्ट, डट पछाडी के आउँछ दुईटा इन्डिपेन्डेन्ट भेरिएबल आउँछ भन्ने कुरो, त्यति कुरो बुझ्नु पर्यो है त। अब यो त भयो सिम्पल नोटेसन्समा। ल यसलाई मैले नोटेसन्सको लेखिदिन्छु, त्यसपछि तपाईले मजाले यसलाई के गर्नु होला भने यसलाई एउटा सम्झिनु होला, त्यसपछि हामी फर्मुला लेख्छौं है त। ल हेर्नुस् R1.23 यो कुरो बिर्सिनु भएन। हामीसँग भेरिएबल कतिवटा छ x1 अर्को x2 एन्ड अर्को के छ भने x3, तीनटा भेरिएबल लिएर हामी यो नोटेसनलाई गर्दै छौं है त। ल भनेपछि यसलाई हामी कसरी पढ्छ भने मल्टिपल कोरिलेसन कोएफिसिएन्ट अथवा यसलाई अर्को पनि पढ्ने
coefficient of multiple correlation पढे पनि भयो के पढ्छ coefficient of multiple correlation पढ्नुस् अथवा multiple correlation coefficient पढ्नुस् कुरो एउटै हो जसरी बुझ्दा पनि भयो अब तपाईले simple correlation coefficient पढ्नु भएको छ partial correlation coefficient पढ्नु भएको छ भने यसलाई multiple correlation coefficient नै पढ्नुस् है त के पढ्छ multiple correlation coefficient between dependent variable कुन डिपेन्डेन्ट भेरिएबल हुने भयो त x1 1 पहिला छ नि त x1 मल्टिपल कोरिलेसन कोएफिसिएन्ट बिट्विन डिपेन्डेन्ट भेरिएबल x1 एन्ड टु independent variables कुन भेरिएबल हुने भयो x2 एन्ड x3 यसलाई यसरी पढ्छ है त यसो यो लेख्नु पर्दैन तपाईले मजाले यो यसलाई सम्झिनुस् एउटा सम्झिनु भयो भने अर्को सम्झिन्छ त्यसैगरी r मैले के लेखे भने 2.13 लेखे 2.13 लेखे भने यसलाई कसरी पढ्नु हुन्छ यसलाई पनि पढ्नु हुन्छ मल्टिपल कोरिलेसन कोएफिसिएन्ट त सबैमा आउने भयो हो मल्टिपल कोरिलेसन coefficient between dependent variable कुन त x2 डिपेन्डेन्ट हुनु भयो यहाँ 2 पहिला छ नि त डिपेन्डेन्ट भेरिएबल x2 एन्ड 2 independent variables कुन हुने भयो त x1 र x3 हुने भयो x1 एन्ड x3 मजाले बुझ्नु भएको छ एउटा बुझ्नु भने अर्को आफै बुझिन्छ त्यसैगरी अब अर्को के आयो त एकचोटी 1 लाई डिपेन्डेन्ट बनायो अर्कोचोटी 2 लाई डिपेन्डेन्ट बनायो अब कसलाई बनाउनु पर्यो 3 लाई भनेको 3 डिपेन्डेन्ट हुने बित्तिकै 1 2 के हुनु पर्यो इन्डिपेन्डेन्ट हुनु पर्यो 3 डिपेन्डेन्ट हुने बित्तिकै 1 2 के हुनु पर्यो इन्डिपेन्डेन्ट हुनु पर्यो यसलाई फेरि के गर्छ त्यही लेख्छ मल्टिपल कोरिलेसन coefficient between dependent variable multiple correlation coefficient between dependent variable x3 and two independent variable x1 and x2 भनेको यसमा के देखियो भने 1 2 इन्डिपेन्डेन्ट 1 2 x1 x2 इन्डिपेन्डेन्ट र 3 भनेको x3 डिपेन्डेन्ट त्यही लेखेको छ भनेको सबैको प्याटर्न त्यही छ भनेपछि यहाँ मल्टिपल कोरिलेसन कोएफिसिएन्टमा के बुझ्छ भने डट कहाँ हुन्छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट को बीचमा डट हुन्छ भनेको डटले के छुट्याउँछ एकातिर डिपेन्डेन्ट छ अर्कोतिर इन्डिपेन्डेन्ट छ भनेको तीनटा मध्ये एउटा डिपेन्डेन्ट भनेको डट भन्दा पहिला र दुईटा इन्डिपेन्डेन्ट डट पछाडी सबैको प्याटर्न त्यही छ र सानो आर को ठाउँमा हामीले के गरेछ क्यापिटल आर को युज गरेछ स्मल आर को हैन कि मल्टिपलमा क्यापिटल आर को आर ले डिनोट गर्छौं भन्ने कुरो यति मात्रै छ अरु केही पनि छैन एउटाको मात्रै बुझ्नु पर्यो मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भन्नुस् अथवा कोएफिसिएन्ट अफ मल्टिपल कोरिलेसन भन्नुस् कुरो एउटै रहेछ है अब यसको फर्मुला लेखौं त्यसपछि हामी यसको न्युमेरिकल गरौँ अब फर्मुला के गर्ने भने स्क्वायर रुटमा राख्ने अब हेर्नुस् यसको r12 स्क्वायर अथवा यसलाई r12 को होल स्क्वायर लेखे पनि भयो केही फरक पर्दैन यसलाई यसरी लेखे पनि भयो यसरी लेखे पनि भयो है त ल भनेको r12 को स्क्वायर प्लस r13 स्क्वायर माइनस 2 r12 r13 r23 है डिवाइड 1 माइनस r23 स्क्वायर यसलाई सम्झिनुस् है अलिकति सम्झिनुस् त्यसपछि अगाडि आफै लेख्न सकिन्छ हेर्नुस् पहिला के गर्नु भने कसको स्क्वायर गर्ने भने 1.2 1.2 को त्यसपछि 1.3 एकचोटी दुईटै
एउटा डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट, एउटा डिपेन्डेन्ट फेरि अर्को इन्डिपेन्डेन्ट भनेको यसको 1 2 मल्टिप्लाई गरे जस्तो गर्दैन, 1 into 2 1 into 3 भयो जस्तै गरिदिनुहोस् है त। 1 2 को स्क्वायर 1 3 को स्क्वायर माइनस 2 फर्मुलाको भयो, 2 फर्मुलाको भयो। त्यसपछि x1 x2 र x3 तीनटामा पेयर बनाउनुहोस्। कति जोडी बन्छ, कतिवटा रिलेसन बन्छ भनेको एउटा यसको रिलेसन, एउटा यसको रिलेसन, अर्को यसको र यसको रिलेसन भनेको यसको रिलेसन यो 1 2 यसलाई 1 2 भन्यो, यसलाई 2 3 भन्यो र यसलाई 1 3 भन्यो है। तीनटाको दुईटा जोडी बनाउनु छ है। तीनटा मध्ये दुईटा जोडी बनाउनु भयो भने कतिवटा जोडी, तीनटा जोडी हुने भयो, तीनटा पेयर हुने भयो। अब तीनटै पेयरलाई लेखिदिनु छ। यो सबैमा कमन हुन्छ, यो पोर्सन 2 यो पोर्सन सबैमा कमन हुन्छ। एकचोटि 1 2 को छ, x1 x2 को छ, अर्कोचोटि x1 x3 को छ, अर्कोचोटि 2 र 3 को छ, सबैको छ। तल कसको राख्ने 1 माइनस कसको यसलाई राख्ने, तल कसलाई राख्ने यसलाई, दुईटै इन्डिपेन्डेन्टको स्क्वायर, यति मात्रै हो। यो स्क्वायर रुट सबैमा छ है त, स्क्वायर रुट यो सबैमा छ। यो होइन कि न्युमिनेटरमा मात्रै छ डिनोमिनेटरमा छैन कि होइन, यो सबै स्क्वायर रुट भित्र छ है। एउटा यो भयो। त्यसै गरी अब भन्नुहोस् त यसलाई कसरी लेख्नुहुन्छ, यसलाई कसरी लेख्ने, यसलाई कसरी लेख्नुहुन्छ। अब हेर्नुहोस् यसलाई R21 भन्नुहोस्, R21 लेख्छौँ अथवा R12 लेख्छौँ, कुरो एउटै हो। R21 लेख्नुहोस् अथवा R12 लेख्नुहोस्, कुरै एउटै हो। यहाँ हेर्नुहोस् त्यसो भए हामीले के गर्नु पर्यो त R12 स्क्वायर प्लस 2 3 R23 स्क्वायर माइनस यो सबैमा कपी गरिदिने हो 1 3 R23 डिवाइड 1 माइनस R कसलाई हेर्नु पर्यो 1 3 लाई हेर्नु पर्यो 1 3 को स्क्वायर यसलाई पनि स्क्वायर रुटमा राख्नुस् है। गाह्रो छ केही पनि गाह्रो छैन, एउटा सम्झिनु भने बाँकी सबै सम्झिन्छ। ल अब हेर्नुहोस् यहाँ त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ। अब यसलाई हेर्नुहोस् R13 लेख्नुहोस् 31 लेख्नुहोस्, एउटै कुरो R13 अथवा R31 कुरो त एउटै हो नि त है। भनेपछि R13 स्क्वायर प्लस 32 लेख्नुहोस् अथवा 23 लेख्नुहोस्, कुरो एउटै हो। R23 स्क्वायर यो त सबैमा कमन हुने भयो 2R12 R13 R23 डिवाइड तल कसको 12 को R12 स्क्वायर यो पनि स्क्वायर रुटमा। त्यति मात्रै हो, यति फर्मुला हो। अब यो तीनटै फर्मुला घोक्नु पर्छ र तीनटा फर्मुला छ त्यसरी घोक्ने हो र होइन। एउटा फर्मुलाको फर्मेट बुझ्ने हो, एउटा फर्मुला बुझ्ने हो, बाँकी सबै हामी त्यसलाई त्यही अनुसारको फर्मेट हामी चेन्ज गर्न सक्छौँ, केही पनि छैन। यो तल इन्डिपेन्डेन्टको 1 बाट इन्डिपेन्डेन्टको स्क्वायर निकाल्दिने, यहाँ जस्तो यसको यहाँ यसको। त्यसै गरी अब यो सबैमा कमन हुने भयो, यो सबैमा कमन हुने भयो, सबैमा कमन हुने भयो हैन। यो केही साइन छैन भने इन्टु छ, यहाँ इन्टु छ, यसलाई सबै भ्यालु राखेर हामी इन्टु गर्छौँ है त। त्यसै गरी अब यहाँ मात्रै अगाडिको यो र यो चेन्ज हुन्छ, यो दुईटा र यो चेन्ज हुन्छ है त। ल सबै स्क्वायर रुटमा छ। अब यसको रेन्ज कति हुन्छ, यसको एन्सर कति आउनु पर्यो भने यसको हेर्नुहोस् यहाँ यसको रेन्जको कुरो गरिदिने हो भने हेर्नुहोस् स्क्वायर रुटमा छ, स्क्वायर रुटबाट नेगेटिभ कुरो आउँदैन, त्यो इमेजिनरी नम्बरको हामी म्याथमेटिक्समा ल्याउँछौँ, त्यो इमेजिनरीको कुरो हो। तर जेनरली हाम्रो लागि त्यो छोडिदिनुहोस्, यो इमेजिनरी रियल यताउति कुरो गर्नु पर्दैन। तपाईँले यति मात्रै बुझ्नुहोस् स्क्वायर रुटबाट नेगेटिभ कुरो आउँदैन, नेगेटिभ निस्किनेवाला छैन भनेको मिनिमम भ्यालु 0 र म्याक्सिमम भ्यालु 1 हुन्छ। मिनिमम भ्यालु 0 र म्याक्सिमम भ्यालु 1 हुन्छ भनेपछि कति 0 R 1 2 3 भन्नुहोस्, यो भनौँ अथवा जुनसुकै यो तीनटा मध्ये जुनसुकै तपाईको रेन्ज कति हुने भयो त म्याक्सिमम 1 मिनिमम 0 अथवा मिनिमम 0 हुने भयो, म्याक्सिमम 1 हुने भयो र बाँकी के हुनु भयो त्यो भित्रको हुनु पर्यो भनेको 1 भन्दा बढी एन्सर आउन सक्दैन। रिलेसनमा भनेकै छौँ हामी कुनै पनि रिलेसनमा
हाम्रो 1 भन्दा 100% भन्दा बढी हुँदैन 1 भनेको 100% हो तर पार्शियल र मल्टिपलमा के कुरो गरे त पार्शियल र मल्टिपलको -1 टु +1 सम्म हुन्छ तर यसको कति हुन्छ 0 टु 1 सम्म मात्रै हुन्छ है मल्टिपलको अलिकति फरक हुने भयो है त ल भनेको रेन्जको कुरो पनि हामी गर्यौं भनेको यसको भ्यालु कति 0 टु 1 सम्म मात्रै हुन्छ ल अब सिधै हामी न्युमेरिकलमा जाउँ भनेको नोटेसन पनि बुझ्नुभयो हैन र त्यसपछि यो तपाईको फर्मुला पनि बुझ्नुभयो अब सिधै हामी न्युमेरिकल हेरौँ त्यसपछि हामी गर्छौं दुईटा न्युमेरिकल गर्छौं एउटा सिधै R1 R2 R3 दिएको बेलाको यो भनेको यसलाई भन्छ के सिम्पल कोरिलेसन कोएफिसिएन्ट भन्छ नि त यही हो नि त सिम्पल कोरिलेसन यो सबै के हो त R23 R13 यो सबै सिम्पल कोरिलेसन कोएफिसिएन्ट हो नि त सिम्पल कोरिलेसन कोएफिसिएन्ट निकाल्ने फर्मुला हामी सबै चारवटा फर्मुला मध्ये दुईटा फर्मुला मैले अलरेडी पढाइसकेको छु र दुईटा मध्ये तपाईले एउटा प्र्याक्टिस गरेर जानु होला भनेर फर्स्ट लेक्चरमै मैले भनेको छु यदि तपाईलाई यो निकाल्न आउँदैन भने फेरि तपाईले फर्स्ट भिडियो हेर्नुपर्ने हुन्छ हैन यहाँ त मैले निकालेर देखाउँछु तर पनि तपाईलाई यो सबै सिम्पल हो नि त जेरो अर्डर भन्थ्यो नि त हामी यो सिम्पल कोरिलेसन कोएफिसिएन्ट यो सिम्पल सबै सिम्पलबाट के परेको त मल्टिपल निकालेको त्यति कुरो बुझिदिनु पर्यो अब भनेपछि एउटा R1 यो सिम्पल दिएको बेलाको निकालौं एउटा अर्को एउटा न्युमेरिकल के गरौँ भने डाटा दिएको बेलाको न्युमेरिकल गरौँ भनेको सिम्पल केही नभएको बेलाको छ भने गिभनमा के छ R12 छ जस्तै x1 र x2 को x1 x2 को रिलेसन दिएको छ त्यसैगरी 1 र 3 को रिलेसन दिएको छ त्यसैगरी 2 र 3 को रिलेसन दिएको छ भने तीनटै रिलेसन दिएको छ के भन्छ भने फाइन्ड मल्टिपल कोरिलेसन कोएफिसिएन्ट ट्रिटिङ फर्स्ट भेरिएबल एज डिपेन्डेन्ट फर्स्ट लाई के भन्यो डिपेन्डेन्ट भन्यो र एन्ड सेकेन्ड एन्ड थर्ड इज ट्रिटेड एज इन्डिपेन्डेन्ट भनेको थर्ड र सेकेन्ड लाई के गर फर्स्ट लाई भनेपछि निकाल्नु के छ यहाँ यसले भन्न खोजेको फाइन्ड भनेको छ यो निकाल्नु भनेको छ के भनेको छ भने डिपेन्डेन्ट दुईटा इन्डिपेन्डेन्ट भनेको 2 र 3 के हुने भयो त सेकेन्ड एन्ड थर्ड डिपेन्डेन्ट सेकेन्ड एन्ड थर्ड इन्डिपेन्डेन्ट सरी सेकेन्ड एन्ड थर्ड इन्डिपेन्डेन्ट र फर्स्ट के छ त भने फर्स्ट भेरिएबल एज डिपेन्डेन्ट भनेको यसरी यही नै हो नि यसैलाई निकाल्न भने त्यति त हो नि क्वेशनले मजाले कुनलाई डिपेन्डेन्ट कुनलाई इन्डिपेन्डेन्ट भन्ने कुरो त बुझियो हो अब गर्ने के सिधै हामीलाई थाहा छ we know that multiple correlation coefficient between dependent variable फर्स्ट सेकेन्ड त्यो माने पनि भो नमाने पनि भो डिपेन्डेन्ट भेरिएबल फर्स्ट एन्ड टू इन्डिपेन्डेन्ट भेरिएबल्स सेकेन्ड एन्ड थर्ड यसरी लेखिदिँदा पनि भयो है मल्टिपल कोरिलेसन कोएफिसिएन्ट बिट्विन डिपेन्डेन्ट भेरिएबल फर्स्ट एन्ड two independent variables second and third that is R1.23 is equal to formula लेख्ने R1.23 के फर्मुला छ त R12 square plus R13 square minus 2 R12 R13 R23 divide 1 minus R23 square यही छ हैन यही हो अब यसैलाई के गर्नु भने मैले यहाँ तपाईलाई यो भ्यालु राख्दिनु हो भ्यालु राख्दिँदाखेरि कति आउँछ त हेर्नुस् यहाँ अब भ्यालु राख्दिनु हुन्छ भने यो स्क्वायर रुटमा राख्नुस् है सबै यो सरी अलिकति यहाँ बिग्रिया छ यो मात्र स्क्वायर रुट हैन कि यो सबै स्क्वायर रुट है सबैलाई स्क्वायर रुटमा राख्छौं हामी फर्मुला अघि पढेको फर्मुला छ अब 1 2 को स्क्वायर भनेको 0.98 स्क्वायर प्लस
13 को भनेपछि कति 0.44 स्क्वायर माइनस 2 इन्टु गरेर सबै लेख्दिनुहोस् 2 इन्टु R12 कति छ R12 0.98 इन्टु कति छ 0.44 इन्टु कति छ 0.54 डिभाइड छ डिभाइड 1 माइनस 23 कति 23 0.54 को स्क्वायर छ यसलाई स्क्वायर रुटमा राख्नुस् है अब क्याल्कुलेटर थिच्दिनुस् यो क्याल्कुलेटर थिच्नुहुन्छ भने यसको नियर अबाउट कति आउँछ भने तपाईको यो थिच्नु होला यसलाई स्क्वायर गर्नु यो सबैमा मल्टिप्लाई गरेर उ गर्नुस् अनि कति आउँछ भने यसको गर्नुभयो भने यो तपाईको माथि आउँछ 0.6883 है मैले नि क्याल्कुलेटर थिचेको छु तपाईले नि थिच्नुस् यहाँ डिभाइड बाइ 0.7084 छ यसलाई गर्नुहुन्छ भने 0.986 आन्सर आउँछ आयो 1 भन्दा कम आउनु पर्यो 0 भन्दा माथि आउनु पर्यो त्यसरी गरिदिने भयो त भनेर यो के छ गाह्रो छ केही पनि गाह्रो छैन सिधै यो फर्मुला थाहा हुनु पर्यो यो दिएको छ यो त भयो के दिएको बेला कसरी मल्टिपल कोरिलेसन कोएफिसिएन्ट निकाल्ने अब अर्को एउटा क्वेशन हेर्नुस् त्यसपछि हामी अगाडि बढ्छौँ है त ल हेर्नुस् अब अर्को क्वेशन हेर्नुस् है त अर्को क्वेशन के छ भने x1 x2 x3 तीनटा भेरिएबल दिएको छ x1 x2 x3 भेरिएबल दिएको छ अनि यसबाट के भनेछ भने मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनेछ के भनेछ मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनेछ तर अब कुनलाई डिपेन्डेन्ट मान्ने र कुनलाई इन्डिपेन्डेन्ट मान्ने कुनलाई अब हामीलाई थाहा छ तीनटा मध्ये एउटा डिपेन्डेन्ट हुन्छ र बाँकी दुईटा के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ त कुनलाई डिपेन्डेन्ट र कुनलाई इन्डिपेन्डेन्ट भन्दाखेरि यहाँ हेर्नुस् के भनेछ भने फ्रम द फलोइङ डेटा by treating first variable x1 as dependent यहाँबाट तपाईलाई आइसक्यो x1 लाई डिपेन्डेन्ट मान्ने अब x1 लाई डिपेन्डेन्ट मान्ने हो भने त के भइदियो x2 र x3 के हुने भयो x2 र x3 के हुने भयो त इन्डिपेन्डेन्ट भनेपछि के छ भने R1.23 नै निकाल्नु छ यही निकाल्नु छ नि त मिनिङ के भयो त x1 डिपेन्डेन्ट र बाँकी दुईटा इन्डिपेन्डेन्ट भनेको 23 लाई के भन्ने इन्डिपेन्डेन्ट मानेर सल्भ गर्नु छ अब यसैलाई यही निकाल्नु छ हामीले अब त्यो क्वेशनबाट थाहा भइसक्यो नि त ल सल्युसन गरौँ अब हामीलाई के थाहा छ we know that फर्मुला हामीलाई थाहा छ R1.23 को फर्मुला के हो त R12 स्क्वायर प्लस R13 स्क्वायर माइनस 213 2R12 R13 R23 यही गर्नु छ डिवाइड 1 माइनस R23 स्क्वायर गर्नुस् यही हो नि त स्क्वायर रुट अब सबै चाहियो R12 चाहियो R13 चाहियो R23 चाहियो R1 सबै चाहियो यो 23 सबै चाहियो अब यो तीनटै चाहियो नि त भनेपछि के गर्नु पर्यो लेख्नु पर्यो फर क्याल्कुलेसन अफ R12 R13 एन्ड R23 अघिको क्वेशनमा के थियो भने यसको भ्यालु दिएको थियो यसको भ्यालु दिँदाखेरि हामी के गरेका थियौं ठ्याक्क भ्यालु लगेर हाल्दिएको थियौं तर यहाँ चाहिँ छैन त्यसको भ्यालु चाहिँ छैन भनेपछि यहाँ के गर्दिनु पर्यो त अब यो सबै निकाल्नु पर्यो अब निकालौं यहाँ है हेरौं मैले तपाईले यो भ्यालु भनेको पनि छु कसरी निकाल्ने हामीसँग दुईटा मेथड छ एउटा सर्टकट एउटा डाइरेक्ट मेथड भनेपछि हामी के गरौँ भने सर्टकट नै गरिरहेका छौं d1 d2 को गरिरहेका छौं भने त्यसैमा जाऊ अब यसपछि अब के गर्नु पर्यो त टेबल बनाउनु पर्यो x1 को टेबल x2 को टेबल
x3 को टेबल चाहियो है है बनाउँदै जान्छौँ अब तपाईले जुनसुकैबाट गर्न सक्नुहुन्छ 9 12 10 7 17 यो एउटा भयो अर्को 2 5 4 3 6 भयो x3 कति छ 4 5 5 3 8 छ यति भयो x1 x2 x3 भयो अब हामीले गर्ने के हो भन्दाखेरि यहाँ हामीले के गर्नुपर्ने हुन्छ मैले सर्टकटबाट गरिरहेको छु भने फर्मुला के चाहियो d1 d2 वाला फर्मुला चाहियो d को फर्मुला चाहियो भनेपछि d1 कसरी निकाल्छौं d1 निकाल्ने फर्मुला के छ मैले के भनेको छु भन्नुस् d1 निकाल्ने फर्मुला d1 भनेको x1 माइनस a त्यसैगरी d2 भनेको x2 माइनस b अब a b कसलाई मान्छौं अब a भनेको x1 मध्येको जुनसुकै भ्यालु राख्नुस् न धेरै सानो राख्नुस् न धेरै ठुलो राख्नुस् मैले a लाई लिए त्यसैगरी अब तपाईले यो लाई लिन सक्नुहुन्छ अथवा अर्को a लाई अथवा यो सिरियली x2 बाट यो लिनुस् x1 बाट a लिए x2 बाट यो लिए x3 बाट यो सजिलोको लागि मैले जुनसुकै तपाईले लिएर गर्न सक्नुहुन्छ भनेपछि कति 10 लिए x2 कति 4 लिए x2 बाट a2 कति लिए त 4 लिए d3 x3 माइनस कति लियौं त यहाँ 5 ल अब यो d1 d2 d3 आउँछ अब यो d1 भनेको कति आउनु पर्यो त अब हेर्नुस् 9 minus 10 9 minus 10 minus 1 9 minus 1 यो कति 2 है यो कति आयो त 2 यो 0 यो -3 यो +7 सानोबाट ठुलो गरेर सबट्र्याक्ट गर्दाखेरि माइनस साइन आउँछ त्यसैगरी यसको 4 2 4 -2 यो +1 यो 0 यो -1 यो +2 ठीक छ त्यसैगरी d3 कति d3 यहाँ छ अब 4 -5 भनेपछि -1 यो 0 यो 0 यो कति 3 -2 अनि 8 भनेपछि कति भयो 3 यति भयो अब d1 स्क्वायर निकाल्नुस् d1 स्क्वायर चाहियो त्यसैगरी d2 स्क्वायर चाहियो त्यसैगरी के चाहियो d3 स्क्वायर चाहियो यति गर्नुस् अब यति गर्दाखेरि d1 स्क्वायर कति यहाँ छ 1 यो कति 4 यो कति 0 यो कति 9 यो 49 d2 भने यो 4 यो 1 यो 0 यो 1 यो 4 यो पनि निस्क्यो त्यसैगरी d3 कति d3 स्क्वायर कति त 1 यो 0 यो 0 यो 4 यो 9 त्यसैगरी अब के चाहियो तपाईलाई d1 into d2 चाहियो त्यसैगरी के चाहियो d1 into d3 चाहियो त्यसैगरी के चाहियो d2 d3 चाहियो यति चाहियो त्यसपछि सम चाहियो सबैको है ल मैले यहाँ पेपरबाट मैले निकालेको छु सबै साथ दिए फटाफट हुन्छ है त ल हेरौँ यहाँ भनेपछि d1 d2 कति आयो त यो 2 आउँछ यो 2 आउँछ यो 0 यो 3 यो 14 d1 र d2 लाई मल्टिप्लाई गर्नु d1 यहाँ 2 2 0 3 माइनस दुईटा माइनस प्लस दिन्छ यो 14 भयो त्यसैगरी 1 0 0 अब d1 र d3 गर्नु छ d1 यहाँ छ d3 यो भनेको 1 यो दुईटा 0 नै भयो त्यसपछि यो
6 र 21 6 र 21 त्यसै गरी D2 र D3 कति हुन्छ 2 यो दुईटा D3 मा 0 छ दुईटा 0 हो त्यसपछि 2 6 2 3 2 6 2 6 सबैलाई सम गर्दिनुस् भनेपछि D1 कति आयो समेसन D1 कति आयो त समेसन D1 तपाईको आयो 5 D2 कति आयो 0 D3 कति आयो D3 कति आयो तपाईको यो पनि 0 आयो यहाँ गर्नुहुन्छ नि त -3 मा छ +3 मा छ 3 3 0 हो यो माइनस यो गयो यो गयो ठिकै छ D1 स्क्वायर क्याल्कुलेसन गर्न मजाले गर्नु होला है यही नै टाइम धेरै लिन्छ D1 स्क्वायर कति भयो त D1 स्क्वायर तपाईको 63 D2 स्क्वायर समेसन D2 स्क्वायर कति भयो समेसन D2 स्क्वायर आउँछ तपाईको 10 D3 स्क्वायर कति आउँछ D3 स्क्वायर तपाईको कति आउँछ 14 समेसन D1 D2 कति आयो D1 D2 कति आयो 21 समेसन D1 D3 कति आयो 10 D1 D3 28 सरी यो 21 र यो 28 आउँछ 6 अनि 6 27 28 हो D2 D3 कति आयो भन्दाखेरि 10 भयो 6 to 8 10 भनेको यो 10 यति भइदियो यति निकाल्छ हामी यति भइसकेपछि यो टेबलबाट निकालेको यो टेबलबाट निकालिसकेपछि अब गर्ने के सबै भ्यालु माथि लेख्नुस् त्यसपछि सबै R1 R2 यो क्याल्कुलेसन गर्नु पर्यो अब यो क्याल्कुलेसन गर्दाखेरि के आउनु पर्यो त समेसन D1 रह्यो कति 5 समेसन D2 कति रह्यो त 0 समेसन D3 कति रह्यो त 0 D1 स्क्वायर कति गयो D1 स्क्वायर 63 समेसन D2 स्क्वायर कति भयो D2 स्क्वायर कति भयो 10 D3 स्क्वायर कति भयो D3 D2 स्क्वायर D3 स्क्वायर 14 त्यसै गरी अब के आउँछ समेसन D1 D2 कति आयो समेसन D1 D2 21 त्यसै गरी समेसन D1 D3 कति आउँछ D1 D3 28 आउँछ D2 D3 कति आएको छ 10 आएको छ यति गर्नु पर्यो अब we have R12 को फर्मुला के पढाएको छ n समेसन D1 D2 समेसन D1 समेसन D2 यो सिम्पल कै हो n समेसन D1 स्क्वायर समेसन D1 यो हो त्यसै गरी n समेसन D2 स्क्वायर समेसन D2 होल स्क्वायर यो भयो भ्यालु राख्नुहुन्छ भ्यालु राख्दाखेरि कति भयो त n कति काउन्ट गर्नुस् 1 2 3 4 5 वटा छ n कति वटा छ त n 5 वटा 1 2 3 4 5 भनेको 5 इन्टु D1 D2 D1 D2 D1 समेसन D1 D2 21 छ हैन D1 D2 21 छ ल ठिकै छ माइनस अब हेर्नुस् यसमध्ये एउटा 0 छ यो D1 कति छ D1 तपाईको 5
र D2 कति छ 0 छ 5 * 0 0 भइसक्यो त्यसै गरी अब यहाँ हेर्नुस् n कति 5 D1 स्क्वायर कति D1 स्क्वायर कति छ 63 माइनस समेसन D1 5 को स्क्वायर एउटा स्क्वायर रुटमा यो राख्नुस् त्यसै गरी D2 5 * D2 स्क्वायर कति 10 माइनस 0 को स्क्वायर यसलाई अर्को स्क्वायर रुटमा राख्नुस् यो केही छैन भने यति छ अब यसलाई सल्भ गर्नुहुन्छ भने तपाईको कति आउन जान्छ R12 ठिकै छ यो तपाईको 105 माथि आउँछ तल आउँछ एउटा रुटमा 290 आउँछ र एउटा रुटमा तपाईको 50 आउँछ र यसलाई सल्भ गर्नुहुन्छ भने तपाईको 0.872 आउँछ 872 आउँछ ल म अब यसैमा करेक्सन गर्दै अब के रे एडिट गरेर म गर्छु यो पहिला हेर्नुस् तपाई यो मजाले हेर्नुस् त यति कुरो बुझ्नु भएको भएन त्यसै गरी म 1 3 निकाल्छु त्यसै गरी 2 3 निकाल्छु है हेर्दै गर्नुस् यो पहिला हेरिहाल्नुस् त्यो एकछिन पज गरेर ल हेर्नुस् यहाँ R13 गर्नु पर्यो भने केही हैन जहाँ जहाँ 2 थियो अघिको मा त्यहाँ 3 गर्दैछु 1 लाई 1 कै छुडेछु 2 लाई 3 गर्दैछु 3 यहाँ 3 भयो अब भ्यालु हेर्नुस् भ्यालु 5 ठिकै छ D1 D3 को भ्यालु कति छ D1 D3 28 छ D1 D3 को भ्यालु 28 छ भने हामी 28 हाल्छौं त्यसै गरी अब D1 5 छ D3 कति छ 0 छ D3 कति छ 0 छ समेसन D3 0 ठिकै छ त्यसै गरी 5 यो टर्म जस्ताको त्यस्तै नै रहने भयो अब D3 वाला D3 स्क्वायर कति छ त D14 D3 स्क्वायर कति छ 14 छ अनि 0 ठिकै छ अब यसलाई गर्नुहुन्छ भने तपाईको कति आउँछ भने यसलाई गर्नुहुन्छ भने माथि आउँछ 140 तल आउँछ 290 र यो आउँछ 70 र यो गर्नुहुन्छ भने 0.983 आउँछ 0.983 आउँछ यो पनि आयो है त्यसै गरी अब के चाहियो हामीलाई R12 निकाल्यौ R13 निकाल्यौ अब R23 चाहियो भनेको यसलाई 23 बनाउनु पर्यो भने के यहाँ गर्ने 2 है अब जहाँ 1 छ त्यहाँ 2 गर्ने यो 2 है ठीक छ यो सिम्पलमा मैले सिकाएको छु सबै भनेपछि यहाँ कति भयो 5 D2 D3 कति D2 D3 10 D2 D3 10 अनि यो 0 * 0 नै भयो त्यसै गरी 5 D2 स्क्वायर 10 यहाँ 10 यो 0 स्क्वायर D3 भनेको ठिकै छ यति भयो है अब गर्नुहुन्छ भने त्यो कति आउँछ 50 अनि यहाँ माथि 50 तल 50 अनि यो 70 ठिकै छ यसलाई गर्दाखेरि कति आयो भने 0.845 यति हामीलाई मेन चाहियो के जुन फर्मुलामा लेखेको छ इक्वेसन नम्बर 1 मान्दिनु होला त्यो हामीलाई चाहियो यो त हैन यो सिम्पल निकालेको हामीलाई चाहिँ मल्टिपल भनेपछि हामीलाई के चाहियो त R1 2 3 लेख्नु भएको छ यो चाहिएको त यसको फर्मुला हामी के लेखेका छौं R12 स्क्वायर प्लस R13 स्क्वायर माइनस 2 R12 R13 डिवाइड बाई 1 माइनस R23 को स्क्वायर यो होल यसरी गरेका छ अब सबैको भ्यालु राख्दिनुस् यहाँ सबैको भ्यालु राखेर क्याल्कुलेसन गर्दिनुस् R12 कति आएको छ R12 भर्खर हामी निकाल्यौं R12 को भ्यालु कति आएको छ भने 0.872 को स्क्वायर प्लस 13 कति आएको छ 13 कति आएको छ 0.983
983 को स्क्वायर माइनस है यही लेख्दा हुन्छ बेटर है 0.872 को स्क्वायर प्लस 0.983 को स्क्वायर यहाँबाट म्याथमेटिकल क्याल्कुलेसन मात्रै छ 2 इन्टु 12 भनेको 0.872 इन्टु 13 भनेको 0.983 इन्टु 23 भनेको 0.845 यति गर्यो डिवाइड बाई 1 माइनस 23 भनेको कति 23 त भर्खर यहाँ लेखेको छ नि त 23 यही आएको छ 0.845 को स्क्वायर यसलाई गर्छ यति त हो नि यहाँबाट यसलाई सल्भ गरेर निकाल्छ